बुद्ध टेलिभिजन हेर्दै हुनुहुन्छ हरेक दिन 4 देखि 5 बजे आउने कार्यक्रमको नाम हो बुद्ध कलिङ आइतबार अनि बुधबार म भागवत भट्टराई तपाईलाई साथ दिन्छु भने एमसीआर बाट मिठो साथ रहेको छ प्रिय शंकर भाइको आशा छ तपाईले पनि हाम्रो टेलिभिजनलाई हेर्दै हुनुहुन्छ आज आइतबारको श्रृंखलामा छौ विशेष श्रृंखलामा छौ पक्कै पनि आजको इन्टरभ्यूले पक्कै पनि आम युवाहरुलाई केही प्रेरणा दिनेछ Well, आज मेरो साथमा एकजना गेस्टको साथमा उपस्थित छु अतिथिको साथमा उपस्थित छु के गर्नु हुन्न उहाँले वर्सटाइल पर्सन हुनुहुन्छ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ धेरै अगाडि ल्याउनु पर्ने उहाँलाई बाइ द वे अलिकति ढिलो भए पनि कडा हुनेछ भन्ने आशा सँगै यस नन अदर देन वरुण गेवाले आजको मेरो अतिथि हुनुहुन्छ लुम्बिनी वाणिज्य कलेजबाट उहाँले मास्टर्स गर्नुभएको छ साहित्य सिर्जनामा पनि असाध्य रुचि राख्नुहुन्छ त्यस्तै गरी रोट्र्याक क्लब नेपालको डिस्ट्रिक्ट सहकोषाध्यक्ष हुनुहुन्छ त्यस्तै गरी पूर्व रोट्र्याक क्लबमै पूर्व अध्यक्ष हुनुहुन्छ उहाँसँग रहेर हामी टिल 5 पीएम सम्म एकदमै रमाइलो कुराकानी पक्कै पनि आजको श्रृंखलामा गर्नेछौँ आउनुहोस् ढिला नगरीकन स्वागत गरौँ आजको यस्तो जल्दो बल्दो युवा हुन त बुद्ध कलिङ भन्ने बित्तिकै हामी युवाहरूलाई विशेष टार्गेट गर्छौँ र उहाँलाई आज यो स्टुडियोमा पाउँदा एकदमै हर्षित पनि छु र ढिला नगरीकन स्वागत गरौँ आजको मेरो अतिथि वरुण गेवालीजीलाई स्वागत छ यहाँलाई आराम हुनुहुन्छ एकदम ठिक छ के छ अलिकति व्यस्त हुनुहुन्छ है हजुर र पनि बुद्ध कलिङलाई टाइम दिनुभयो थ्याङ्क यू भेरी मच वरुणजी हस् थ्याङ्क यू ठ्याक्कै अब वरुणजीलाई भेटाउने बित्तिकै अब यहाँ बहुमुखी प्रतिभाको धनी हो होइन धेरै आम युवाहरू होइन देश विदेश पलायन भइरहँदाखेरि होइन यहाँ चाहिँ नेपालमै भविष्य सुनिश्चित गर्दै सङ्घर्ष गर्दै आउनु भएको छ र इस्ट्याब्लिस पनि हुनुहुन्छ अलिकति आम युवाहरूको यो पीडा छ कि अहिले हातमा सर्टिफिकेट छ नेपालमा भने जस्तो स्वरोजगार भइँदैन होइन भविष्य सुनिश्चित गर्न एकदमै गाह्रो छ राजनीतिक परिस्थिति यो किसिमको छ होइन अलिकति अस्थिर छ सो एकदमै हुन्छ नि राजनीतिदेखि एकदमै इरिटेट भइरहेका छन् आम युवाहरू र यति बेला तपाईँ भागदौड गर्दै होइन नेपालमै इस्ट्याब्लिस हुन्छु है नेपालमै केही गर्छु है भनेर यहाँले बिजनेस गर्नुभएको छ यहाँ कलेज टिचर हुनुहुन्छ होइन थुप्रै अब बिजनेस पर्सनालिटी पनि हो यहाँ होइन यी कुराहरूलाई कसरी म्यानेज गर्नुभएको छ अनि नेपालमै इस्ट्याब्लिस हुन सकिन्छ त वरुणजी अभियसली भगवान्जी अब यो मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ मैले कलेज पास आउट भइसकेपछि चाहिँ मेरो अलिकति यो देशभक्ति भावना छ होइन त्यो कारणले गर्दा पनि मैले चाहिँ केही गर्छु भनेर चाहिँ यहाँ चाहिँ हिँडेँ र अब तपाईँले भने जस्तै च्यालेन्जेसहरू छ हाम्रो कन्ट्रीमा च्यालेन्जेसहरू छ च्यालेन्ज नभएको होइन तर हामीले यो च्यालेन्जेसलाई चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र यो च्यालेन्जेस चाहिँ गरिरहेको छु भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु अब अहिलेको परिस्थितिमा हेर्नुपर्दाखेरि यहीँ माटोमै यहीँ चाहिँ ठाउँमै म चाहिँ केही गर्छु भनेर अगाडि बढिराख्ने छु वा द्याट इज ग्रेट र एकदमै खुसी लाग्छ अब हुन्छ नि हामी एकदमै नैराश्यतामा पनि छौँ कि आम युवाहरू विदेश होइन अब गाउँमा त एकदमै खाली छ होइन पाहाडतिर र बिस्तारै सहर एरियामा पनि अलिकति त्यो ट्रेन चाहिँ एकदमै चलिरहेको छ होइन सो त्यसले गर्दाखेरि असाध्य पीडा दुःखमा पनि छौँ होइन हाम्रा राजनीतिक दलका नेताहरू चाहिँ यी कुराहरूमा कुनै चासो कुनै आफ्नो पक्षबाट केही देखाउनु भएको छैन कि होइन युवाहरूलाई के चाहिएको छ भन्ने कुराहरू चाहिँ देखाउनु भएको छैन र अब यो ट्रेन चलिरहँदा विदेश जाने ट्रेन चलिरहँदा चाहिँ यहीँ इस्ट्याब्लिस हुनुभएको छ यहाँको अब यहाँ त अब बिजनेस पर्सनालिटी पनि प्लस कलेजमा पनि एज अ कलेज टिचर पनि यहाँ होइन अनि के कसरी टाइमहरू म्यानेज गर्नुहुन्छ यहाँले कलेज अनि बिजनेसलाई अनि आफ्नो टाइमहरू के कसरी राख्नु भएको छ अभियसली अब मैले चाहिँ मेरो डेली लाइफको कुरा गर्नुपर्दाखेरि अब नर्मल्ली चाहिँ म बिहानमा चाहिँ कलेज नै हुन्छु मेरो 10 बजीसम्म चाहिँ मेरो कलेज नै हुन्छ त्यसपछि चाहिँ मैले बिजनेसलाई टाइम दिन्छु अनि 10 बजीसम्म यहाँले अध्यापन गराउनुहुन्छ शिक्षा हजुर त्यसपछि चाहिँ मैले बिजनेसको रिलेटेड कुराहरूमा चाहिँ ध्यान दिइरहेको हुन्छु र मेरो युनाइटेड गिफ्ट बजार भनेर चाहिँ मैले 2078 माघमा चाहिँ स्टार्ट गरेँ हो युनाइटेड गिफ्ट बजार हजुर हजुर अनि यो यसमा चाहिँ मैले स्टार्टिङ पोइन्टमा चाहिँ म हामै फाल्या हो होइन मलाई चाहिँ म बिजनेस ब्याकग्राउन्डको मान्छे पनि होइन र चाहिँ बिजनेस चाहिँ मैले कलेजमा पास हुनको लागि पढाएँ हो होइन भनेको अन्त यो सिक्नको लागि पास हुनको लागि चाहिँ पढाएँ हो र त्यसपछि चाहिँ रियल लाइफमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ
आम फाले अब मैले चाहिँ नर्मली भनौ दाई लगायत मान्छेहरुसँग चाहिँ अलिकति इन्भेस्टमेन्ट जुटाएर स्टार्ट गरे त्यसपछि अब मैले जुन लेभलमा सोचिराथे मेरो चाहिँ अब नर्मली म कलेज हुँदा पनि म रोड ट्र्याकमा अथवा चाहिँ साथीभाइहरुसँग सबैसँग चाहिँ घुलमिल हुने नाताले चाहिँ मलाई धेरै मान्छेहरुले चिन्नु भएको थियो र वाणिज्य क्याम्पसकै नजिक भयो भने चाहिँ मैले के गर्छु भनेर चाहिँ यतापट्टि देवीनगरमा चाहिँ इस्टाब्लिस गरेँ अनि त्यसपछि टाइम एन्ड अगेन चाहिँ के भयो भन्दाखेरि त्यो मैले जसरी चाहिँ ओएससी सोचिरहेको थिएँ होइन अब त्यो कुराहरू चाहिँ मिटअप पनि नहुनसक्छ होइन अनि त्यसपछि त्यसलाई चाहिँ मैले अलिकति स्विच गरेर अनि त्यसपछि फेरि मैले लोकालिटीमा चाहिँ लिएर गएँ अहिले होइन लोकालिटीमा लिएर गएर अहिले चाहिँ अनलाइन बेसमा मेजर कुराहरू होइन अनि त्यसपछि चाहिँ मैले केकको चाहिँ एडप्ट गरेँ होइन अनि त्यसपछि अहिले चाहिँ एउटा सेक्टरमा चाहिँ यो डेकोरेसन कुराहरूमा चाहिँ अलिकति फोकस छु होइन त्यो बाहेक पनि सबै कुराहरू होलिस्टिक एप्रोचमा चाहिँ काम चाहिँ गरिरहेको छौँ हामीले ठ्याक्कै यति बेला मैले यहाँलाई क्वेसन गरेँ ठ्याक्कै तपाईँ अब कलेज पनि पढाउनुहुन्छ प्लस यता बिजनेस पनि हेर्नुहुन्छ होइन अझ त्यो कलेज पढाउने हुन्छ नि दुईवटा खुट्टाले डुङ्गा तर्यो भने होइन अलिकति ढलपल गर्ने त्यो मोर चान्सेस हुन्छ कलेज नपाएर नपढाएर बिजनेसलाई नै ग्रोथ गर्न पाएको भए अझ बेस्ट हुन्थ्यो कि यस्तो छ अब तपाईँको कुरालाई चाहिँ मैले कसरी जोड्न चाहन्छु भने अब नर्मल्ली हाम्रो करिकुलममा जुन बिजनेसको करिकुलम छ त्यसमा चाहिँ खासमा चाहिँ के हो त भन्दाखेरि जुन कुराहरू हामीले चाहिँ पढिरहेको छौँ नलेज छौँ त्यसलाई प्र्याक्टिकल्ली युज गर्ने हो क्या होइन त्यो प्र्याक्टिकली युज गर्ने प्लेटफर्म भनेर चाहिँ बिजनेस हो अनि मैले जुन कुराहरू प्र्याक्टिकली लाइफमा चाहिँ भोगिरहेको हुन्छु देखिरहेको हुन्छु सुनिरहेको हुन्छु अनि त्यसपछि अरूको एक्सपिरियन्सबाट सुनिरहेको हुन्छु त्यो कुराहरू रियल लाइफमा स्टुडेन्टलाई मैले दिन सकेँ भने चाहिँ तिनीहरूले चाहिँ कति छिटो अन्डरस्ट्यान्ड गर्छन् होला डेफिनेटली होइन त्यो कुराहरू चाहिँ मैले त्यो सोचेर चाहिँ यसरी मैले आफ्नो करियर चाहिँ चुज गरिरहेको छु भनेपछि अब यहाँको स्टुडेन्टहरू पनि एकदम सेटिस्फाई हुनुहुन्छ यहाँको त्यो पढाइदेखि होइन अब त्यो एउटा ट्रेनिङदेखि भनौँ न होइन जुन यहाँले शिक्षा दिनुभएको छ पक्कै पनि अलिकति प्र्याक्टिकल कुराहरूलाई बढी फोकस गर्नुहुन्छ होइन हाम्रो शिक्षा नीति अलिकति कमजोर भएको यही हो थ्योरी बढी अनि प्र्याक्टिकल कम होइन रियालिटी अलिकति कम होइन अब यो कुरा चाहिँ मैले आफूले भोगे हो क्या जस्तै मैले मास्टर सकिसकेपछि मसँग चाहिँ मैले चाहिँ मास्टर सकेपछि के किन हुन्छ भन्ने चाहिँ एउटा त्यो भाइब्स थियो कि ममा अनि त्यसपछि रियल लाइफमा छिर्दै गर्दाखेरि त यो त नहुँदो रहेछ जुन कुराहरू अब मैले चाहिँ म ब्याक टु द फेरि मेरो स्कुल लाइफलाई उनीहरूसँग चाहिँ जोडेर तिमीहरूले यस्तो गर्नुहुन्छ हुँदैन होइन भनेर चाहिँ उनीहरूलाई सिकाउँदाखेरि चाहिँ उनीहरूले पहिले सुरु मेरो एक्सपिरियन्सबाट धेरै कुराहरू चाहिँ सिकिरहेको हुन्छ नि त त्यो कारणले गर्दाखेरि अहिले नै मैले चाहिँ मेरो स्टुडेन्टहरूलाई उनीहरूलाई बिजनेस गर्न लगाउँछु होइन उनीहरूलाई चाहिँ मैले अहिले नै डिजिटल मार्केटिङको केसहरू सिकाउँछु जसले गर्दाखेरि उनीहरूले इन्कम सानो भए पनि जेनेरेट गर्न थाल्यो एक्सपिरियन्स चाहिँ होल्ड गर्न सक्छन् यो कुरा चाहिँ मैले चाहिँ मेरो आफूले आत्मसन्तुष्टि पनि प्राप्त हुन्छ होइन र उनीहरूलाई पनि केही कुराहरू चाहिँ सिक्न पाउँछन् र रियल लाइफमा चाहिँ उनीहरूले आफ्नो आफूलाई चाहिँ करियर पनि कुन चाहिँ रोज्ने त भन्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा हुन्छ हामी युवा नेपालीहरू किन पोसिछौँ हामी के कारणले गर्दाखेरि हामी वैदेशिक रोजगारलाई आत्मसात गर्नुपर्ने भएको छ मेरो विचारमा भागवतजी हामी अब सरकारलाई त दोष दिइरह हुन्छौँ नेपाल सरकारलाई होइन फलाना नेताले यो गर्नु भएन होइन अलिकति सरकारबाट ती सहयोगहरू आएनन् भन्ने कुराहरू त छ हामीमा पनि केही कमजोरी छ कि मलाई चाहिँ त्यस्तै लाग्छ होइन अब कस्तो भन्दाखेरि मैले नै आफूलाई नै भन्छु होइन जस्तै मैले स्टार्टिङ गर्दै गर्दाखेरि मैले चाहिँ जति म धाउनु पर्थ्यो जति म चाहिँ उनी जस्तै यो हाम्रो वार्डमा चाहिँ कति कुराहरू आइरहेको हुन्छ होइन सरकारले चाहिँ जस्तै स्टार्टअपको कुराहरू उनीहरूलाई एक्ज्याक्टली उनीहरूले भनेको कुरा चाहिँ लागु नै हुन्छ भन्ने छैन अहिले चाहिँ पछिल्लो समय स्टार्टअपको लागि चाहिँ यति पर्सेन्ट कर्जा भनेर चाहिँ राखियो तर त्यो इम्प्लिमेन्ट भएन मैले धेरै ठाउँमा गएर चाहिँ त्यो मागेँ पनि तर चाहिँ त्यो इम्प्लिमेन्ट भएन तर चाहिँ वार्डमा आएको कतिपय कुराहरू हुन्छ त्यो चाहिँ पाइन्छ नि त हामीले डेफिनेटली त्यो वार्डमा हामी लोकल पनि भन्छ स्थानीय भइरहेको हुन्छ चिनजान पनि हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ एडभान्टेज लिन सक्छौँ र चाहिँ हामी कतिको चाहिँ धाइरहेको छौँ भन्ने कुराले मैले आफूले नै भन्छु मैले अझै पनि मैले जति गर्नुपर्ने कुराहरू नेपालमा गरिरहेको छैन नि त होइन त्यो भएको भए म अझै लेभल चाहिँ मेरो ग्रो अप हुन्थ्यो भन्ने कुरा चाहिँ सरकारबाट त आइरह हुन्छ नि जस्तो सिप विकासका कुराहरू धेरै कुराहरू सिकाइ होइन जस्तै अब हाम्रो चाहिँ यो इन्टरप्रिनियर भनेर चाहिँ एउटा बुक्स हुन्छ व्यासरसमा होइन अनि त्यो बुकको पछाडिपट्टिको स्टुडेन्ट हेर्नुहुन्छ भने त्यहाँ चाहिँ सहुलियत तथा कर्जाको कुराहरू अनि त्यसपछि त्यहाँ चाहिँ कुन कुन क्षेत्रले गर्दाखेरि इन्टरप्रिनियरलाई सहयोग पुऱ्याउँछ भन्ने कुरा लिस्टेड आउँछ क्या त्यो ठाउँमा हामी जान खोज्दैनौँ नि त हामी चाहिँ त्यो ठाउँमा जानको लागि भन्नुभन्दा बरु चाहिँ फेसबुकमा स्टेटस लेखेर यो सरकार चाहिँ खत्तम छ यसले गरेन भन्नमा चाहिँ सजिलो मान्छौँ हामी त्यो कुरा चाहिँ ठेट कुरा नै हो जस्तो लाग्छ मलाई हो होइन हामीभित्र पनि केही कमजोरी छ होइन अभियसली अब देश कसरी उन्नतितर्फ मुभ हुन्छ
अब नर्मल म अब बिहानमा टिचर र चाहिँ दिउँसोमा एज अ बिजनेसम्यान गर्दै गर्दाखेरि च्यालेन्जेस बियर गरेको मान्छेले देशको उन्नतिको कुरा गर्न त अलि नसौला होइन तर पनि अब आफ्नो बेसमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा पर्सनली जो मान्छेले जुन कुराहरू गर्नुपर्छ जस्तो भनौँ न टिचरको काम चाहिँ एक्ज्याक्टली कुन कुरा हो बिजनेसम्यानको काम चाहिँ कुन त्यसपछि प्रधानमन्त्रीको काम कुन कुरा हो होइन जो मान्छेले जुन कुरा गर्नुपर्छ त्यही काममा चाहिँ 100% दिएर गऱ्यो भने चाहिँ देश उन्नत हुन्छ लाग्छ मलाई टिचरले राजनीतितिर होइन नि त होइन नि होइन नि त उसको काम के भने त ज्ञान बाँड्ने कुरा हो उसले ज्ञानलाई रिसर्च गर्नु पर्यो कति खर्च गर्छ पत्रकारले राजनीतितिर मुभ नहुन पर्ने होइन जस्तो जस्तो हो त्यही कुरा देखाउनु पर्ने मात्रै तटस्थ भएर लेख्नु होइन कसैसँग ढल्केर नलेखेको होइन त्यो कुराहरू आयो भने मात्रै चाहिँ उन्नत हुन्छ भन्ने मेरो चाहिँ भनाइ चाहिँ त्यो मिठो कुरा है हजुर जो जे मान्छे हो उसले त्यही कर्म गर्यो भने देश उन्नतितर्फ अगाडि बढ्छ ठ्याक्कै अब एकदमै आम जनताले बुझ्ने गरी भनिदिनुहोस् वरुणजी होइन सामान्य जनताले बुझ्ने गरी भनिदिनुहोस् रोट्र्याक क्लब भनेको के हो अब एज अ म रोट्र्याक क्लबमा चाहिँ 14-15 भनेर चाहिँ यो रोट्र्याकको इयर हुन्छ यहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ त्यस्तै गरी डिस्ट्रिक्टमा हुनुहुन्छ अहिले होइन एज अ नेपालकै एज अ लिडरसिप गर्नुभएको छ डिस्ट्रिक्ट लिडर गर्नुभएको छ यहाँले आम मानिसले बुझ्ने गरेको भनिदिनुहोस् है त ओके मैले अलिक सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा अब यो चाहिँ नर्मल्ली रोटरी इन्टरनेसनलसँग चाहिँ रोटरी इन्टरनेसनल भनेको चाहिँ इन्टरनेसनल बेसको चाहिँ अर्गनाइजेसनै हो राइट यो रोटरी इन्टरनेसनलसँग रहेर यसले चाहिँ के गरिरहेको हुन्छ भन्दा अझै फल बी ह्यारिस भन्ने चाहिँ इस्टाब्लिस गर्नुभएको उहाँले होइन अब रोटरीको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको स्टार्टिङ पोइन्टमा चाहिँ कस्तो थियो अरे भन्दाखेरि रोटरी भनेको घुमेको हो क्या जस्तै होइन अनि त्यो चाहिँ उहाँहरूले मिटिङ गर्दाखेरि आफ्नो चाहिँ कहिले एउटा साथीकोमा बिजनेसम्यानकोमा अर्कोमा अर्कोमा यसरी चाहिँ घुमेर चाहिँ उहाँले बनाउनु भएको रहेछ अनि त्यसपछि के नाम राख्ने त भन्दाखेरि रोटरी भनेर चाहिँ यसरी स्टार्टिङ गर्नुभयो स्टार्टिङ गरिसकेपछि डेभलप हुँदै जाँदाखेरि उहाँहरूले के गराउनु भयो भन्दाखेरि चाहिँ हामी रोटरीमा चाहिँ बुढाहरू छौँ लगभग बिजनेसम्यान छौँ हामी चाहिँ अलिकति बिजी हुन्छौँ अनि रोटरी इन एक्सन रोट्र्याकलाई चाहिँ रोटरीलाई चाहिँ एक्सनमा ल्याउने कसले भन्दाखेरि रोट्र्याकले अनि त्यसमा चाहिँ तिनीहरू 18 वर्षदेखि 30 वर्षसम्मको युवा भनेर चाहिँ उहाँहरूले चाहिँ पहिला स्टार्टिङ गराउनु भयो अहिले डेभलप हुँदै जाँदाखेरि नेपालको सन्दर्भमा हेर्नुपर्दा रोट्र्याक नेपालमा चाहिँ रोट्र्याक नेपालमा चाहिँ हामीले डिस्ट्रिक्टमा चाहिँ पदाधिकारी हुनको लागि अथवा डिस्ट्रिक्टको लिडरसिप पोजिसनमा हुनको लागि नर्मल्ली चाहिँ 18 वर्षदेखि 36 वर्षको उमेर सम्बन्धी भनेर चाहिँ हामीले यसरी बनाएको छौँ भनेको जो डिस्ट्रिक्टबाट पारित भएको कुराहरू ल ठिक छ भनेपछि रोट्र्याक क्लबमा इङ्गेज हुन जो कसैले पनि पाउँछ जो कसैले पनि पाउँछ हाम्रो चाहिँ रोट्र्याकको एउटा टर्म छ होइन कन्डिसन छ त्यो कन्डिसनमा रहेर चाहिँ उनीहरूले पाउँछ त्यो कुराहरूलाई फलो गरेर गर्नु पऱ्यो पढ्ने हुन्छ हजुर के छ अब तपाईँ पूर्व अध्यक्ष पनि होइन रोट्र्याक क्लबको लुम्बिनी वाणिज्य क्याम्पस क्याम्पसमा होइन के छ त्यसभन्दा अगाडिका अध्यक्षहरूले गर्न नसकेको अनि तपाईँले त्यस्तो केही नयाँ कुराहरू दिनुभएको थियो यहाँको कार्यकालमा ओके यसमा चाहिँ कस्तो भन्दाखेरि मैले जहिले पनि के गरेँ भन्दाखेरि मैले चाहिँ आफ्नो आफूभन्दा अग्रजहरूबाट सिक्ने अनि अग्रजहरूबाट सिकेको कुरा चाहिँ त्यसलाई चाहिँ नवीनतम बनाउने होइन त्यो सिकिसकेको कुरालाई चाहिँ फलो गर्नु पऱ्यो तर आफूले पनि केही गर्नु पऱ्यो मैले लिडर्स भनेको चाहिँ के मान्छु भन्दाखेरि चाहिँ लिडर्समा चाहिँ इनिसिएसन हुनुपर्छ कि राइट होइन जुन कुराहरू चाहिँ मेरो कार्यकालमा इनिसिएट गरेका कुराहरू जसरी लुम्बिनी वाणिज्य क्याम्पसकै सन्दर्भमा कतिपय प्रोग्रामहरू भयो होइन जुन चाहिँ नयाँ जेनेरेसनलाई टच हुने नयाँ जेनेरेसनलाई सिक्ने कुराहरू होइन अनि क्रिएटिभ टाइपको कुराहरू होइन जसले चाहिँ अब जस्तै हामीले चाहिँ एउटा रिङ्गारिङ्गा रोजेस भन्ने चाहिँ त्यो जस पास्टको कुरा थियो त्यसलाई कसरी चाहिँ नवीनतम बनाउनु थियो रिङ्गारिङ्गा रोजेसलाई भनेर चाहिँ हामीले भिडियोहरू बनाउने होइन सुट गर्ने त्यो कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो जस्ट पोस्टर मात्रै हाल्नुहुन्थ्यो भने मैले त्यसलाई चाहिँ नवीनतम लिएर आएँ होइन जसको कारणले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ रिङ्गारिङ्गा रोजेस भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा यसलाई चाहिँ मैले अलिकति जोड्न पनि चाहेँ जस्तो रिङ्गारिङ्गा रोजेस भनेको चाहिँ अब हामी चाहिँ पहिला अर्डर लिन्छौँ रोजको त्यो भ्यालेन्टाइनको विक्समा अनि त्यसपछि पहिला रोज अर्डर लिइसकेपछि उहाँहरूले चाहिँ कसलाई पुऱ्याउनु भन्नुहुन्छ र कतिको प्याकेज हुन्छ त्यो प्याकेज चाहिँ उहाँहरूको घरमै पुऱ्याइदिने त्यो चाहिँ सरप्राइजिङ पनि हुन पायो कसैले नाम उल्लेख गर्यो भने उल्लेख गर्नु पनि पायो र त्यो बापत हामी चाहिँ जसले पठायो उसको चाहिँ पैसा लिने होइन यसरी चाहिँ हामी चाहिँ जस्तै कुनै जुन चाहिँ फुल पसलहरूसँग कोअर्डिनेसन गरेर त्यसरी चाहिँ हामीले चाहिँ काम गरिरहेको चाहिँ हुन्थ्यौँ त्यो भने एकदमै त्यो नेपालभरि नै हाम्रो रिङ्गारिङ्गा रोजेस भनेर चाहिँ धेरैले चिनिरहेको हुन्थ्यो अब त्यस्तै गरी अब त्यो बाहेक पब्लिक स्पिकिङको कुराहरू होइन जसमा चाहिँ नयाँ जुन अहिले चाहिँ बर्निङ स्पिकरहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आउने होइन अनि त्यसपछि कलेजभित्रको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कसरी मिटिङमा चाहिँ मेन फोकस भनेको मेरो
मेरो मिटिङ पनि हुन्थ्यो किनभने प्रोफेसनलिजम हुनको लागि मिटिङ चाहिन्छ नि त अब त्यो रोड ट्र्याकको मिटिङबाट चाहिँ त्यहाँको स्टुडेन्टले कुनै पनि फिल्डमा जाँदाखेरि उसले मिटिङ गर्न सकोस् होइन त्यस्तो कुराहरू र अरू धेरै कुराहरू चाहिँ भयो मेरो नर्मली त्यति बेला चाहिँ 48 प्रोजेक्ट चाहिँ मैले गरेको थिएँ एक वर्षमा वरुणजी ठ्याक्कै त्यो अब यहाँले पब्लिक स्पिकिङका कुराकानी गर्नुभयो र अलिकति हुन्छ नि पोजिटिभ भाइब्स दिने खालको कुराहरू हामीले मैले स्पेसली टिकटकमा पनि यहाँको लाइभबाट ती कुराहरू डेफिनेटली सुनिरह हुन्थेँ होइन साँच्ची नै कतिको पोजिटिभ हुनुपर्छ यार रियालिटीमा कस्तो भन्दाखेरि मलाई चाहिँ यो आफू सेल्फ पोजिटिभ हुनलाई सजिलो छ है जस्तै म पोजिटिभ हुनलाई सजिलो छ क्या त्यो धेरै गाह्रो काम हो जस्तो लाग्दैन तर चाहिँ के भन्दाखेरि त्यो पोजिटिभ हुँदै गर्दाखेरि तपाईँ मार्केटमा छिर्नुहुन्छ होइन तपाईँलाई कसरी अलवेज पोजिटिभ हुन्छौँ र लाइफमा कहिले काहीँ त हामी नेगेटिभ होइन नेगेटिभ त हुनुपर्छ भन्न खोजेँ मैले भने जस्तै म पोजिटिभ चाहिँ मैले के गरेँ भन्दा म त्यो पोजिटिभको मिनिङलाई चाहिँ कहिलेकाहीँ आफूले चाहिँ जसँग पनि त्यो पोजिटिभ हुनुपर्छ भन्ने धारणा पनि व्यक्त गरेर हिँडेँ तर त्यहाँनिर म फेल भएँ क्या किन भयो भन्दाखेरि चाहिँ त्यो पोजिटिभ चाहिँ नकारात्मक मान्छेहरूसँग पनि पोजिटिभ हुने रहेन रहेछ होइन नकारात्मक मान्छेहरूसँग पनि उनीहरूसँग चाहिँ पोजिटिभ भयो भने पनि के भयो त भन्दाखेरि उनीहरू प्रयोग गर्न थाल्दो रहेछ नि कुनै टाइममा चाहिँ होइन त्यो कुरा चाहिँ मैले आफूले चाहिँ फिल गरेको कुरा रियल लाइफमा चाहिँ अलराइट यहाँ अब सोसल सेक्टरमा पनि हुनुहुन्छ रोड ट्र्याकबाट होइन हामी के पाउने त रोड ट्र्याकमा इङ्गेज भइसकेपछि तपाईँले के पाउनुभयो त्यहाँ इङ्गेज भइसकेपछि अनि यहाँ त अब त्यत्रो पद पनि सम्हालिसक्नु भएको थियो रोड ट्र्याकमा रहेर मेरो लागि भनेको म रोड ट्र्याकमा चाहिँ आउँदै गर्दाखेरि मेरो लागि चाहिँ एकदमै फर्स्ट एन्ड फरमोस्ट कुरा भनेको चाहिँ नेटवर्किङको पार्ट हुन्छ म रोड ट्र्याकमा छिर्दै गर्दाखेरि मैले चाहिँ लुम्बिनी वाणिज्य क्याम्पसमा अथवा चाहिँ नेपालभरि मैले चाहिँ अथवा म चाहिँ गाउँबाट आएको बुटवलमा त्यो आजभन्दा चाहिँ 2081 भइसकेपछि मैले 2017 चाहिँ बुटवल आएको थिएँ होइन यो अवधिमा चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ मेरो बनायो भने चाहिँ नेटवर्किङ हो क्या मेन कुरा भनेर चाहिँ आज चाहिँ नेपालभरि चाहिँ म कतै जाँदाखेरि रोड ट्र्याकको नाम लिएँ भने मैले कुनै न कुनै ठाउँमा चाहिँ मलाई तपाईँले खान पनि मलाई त्यो पैसा तिर्नु पर्दैन होइन बस्नको लागि पैसा नतिर्नुपर्ने केसहरू हुनसक्छ र चाहिँ विदेशमा पनि हामीले चाहिँ अब रोड ट्र्याक कोच भन्ने ग्रुपहरू हुन्छ अनि यिनीहरूमा चाहिँ हामीले चाहिँ गएर केही हामी आउँदैछौँ मिटअप गरौँ भन्ने जस्तो आयो भने उहाँबाट चाहिँ हामी चाहिँ उहाँहरूले हामीलाई चाहिँ सर्भ गर्नुहुन्छ होइन उहाँहरू पनि यहाँ नेपालमा आउँदाखेरि चाहिँ सर्भ गर्नुहुन्छ यसको हाम्रो चाहिँ प्रोजेक्टको नामहरू पनि छ होइन अब त्यस्तो चाहिँ भनेपछि यहाँ इङ्गेज भइसकेपछि होइन नेटवर्क चाहिँ बढ्यो होइन त्यो बाहेक पनि अब कतिपय साथीहरूको लागि आफूले भन्नुहुन्छ उहाँहरूले आफ्नो स्पिचहरूमा मैले चाहिँ रोड ट्र्याकमा जोइन भइसकेपछि मेरो बिजनेस बढ्यो होइन अनि कतिपय किसिममा म बोल्न सिकेँ त्यो पनि इम्पोर्टेन्ट कतिपय किसिममा म सोसियलाइज भएँ कन्फिडेन्स लेभल पनि हाई हुने भयो बोल्ने कुराहरूदेखि लिएर हरेक कुराहरू यिनी कुराहरूले गर्दाखेरि समाजमा चाहिँ एउटा आफ्नो भ्यालु चाहिँ क्रिएट गर्न सकिन्छ होइन जस्तै त्यो भइसकेपछि चाहिँ आफूलाई अरूले चाहिँ हेर्ने दृष्टिकोणहरू यो सोसियल मान्छे रहेछ अथवा त्यो कुराहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई ल ठिक छ एकदमै प्रगति गर्नुभएको छ जीवनमा अझ उज्जवल प्रगतिको कामना गर्न चाहन्छु र अब मैले भनिसकेको छु स्टार्टिङमा यहाँ बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ हिजो मात्रै तपाईँको रोड ट्र्याक क्लबको त्यो कुन प्रोग्राममा चाहिँ खतरा नाच्नु भएको थियो होइन एकदमै नो डाउट त्यो कुरामा त होइन हामी अलिकति साहित्यतिर पनि रुचि राख्ने म रेडियोमा काम गर्दा पनि यहाँको साहित्यिक सिर्जनाहरू चाहिँ वाचन गर्थेँ मैले होइन रातिको कार्यक्रममा मलाई एकदमै याद छ ती पलहरू ती यादहरू साँच्ची नै कस्तो बेलामा यहाँलाई चाहिँ साहित्यतिर अलिकति कलम चलाउन मनपर्छ ठ्याक्कै हुन्छ नि कुन कुन कुराले चाहिँ प्रेरित गर्छ प्रेरणा दिन्छ यहाँलाई होइन अब अलिकति नेचरसँग नेचरसँगै अलिकति नजिक भएको बेलामा या त घरभित्र शान्त वातावरणमा अब नर्मल्ली साहित्यको पार्टमा चाहिँ अब यसको पनि साहित्य पनि आफैमा भेक कुरा हो होइन हजुर त्योमा चाहिँ अब साहित्यिक मान्छेहरूले नै अब डेफिनेसन दिने कुरा हुन्छ मैले चाहिँ मैले आफूलाई चाहिँ रचना लेख्छु भनेर भन्छु कि जस्तै मैले के लेखेको छु भन्ने कुरा चाहिँ कतिपय छन्दको कुराहरू हुन्छ कतिपय चाहिँ पद्यको कुराहरू हुन्छ यी कुराहरू एकदमै धेरै कुराहरू गजलमा पनि शृङ्गारिक गजल भन्ने हुन्छ अनेक कुराहरू त्यति गहिराईमा नपुगिकन आफूले जति चाहिँ कुराहरू जानियो छ त्यसलाई चाहिँ एक्सप्रेस गर्ने र चाहिँ मनको चाहिँ शान्त सुखाए भन्छ नि त्यो शान्त सुखाए चाहिँ क्रिएट गर्ने काम चाहिँ मैले गर्छु र चाहिँ मेरो उहरू मैले चाहिँ अब कहिलेकाहीँ मेरो शुक्रबारको चाहिँ दिनमा ह्याप्पी फ्राइडे भन्ने स्टुडेन्टहरूले भनिरहँदाखेरि मैले आफ्नो पनि सेयर गर्छु उनीहरूलाई पनि लेख्न लगाउँछु र चाहिँ अगाडि चाहिँ सेयर गर्छु भनेपछि फेरि यो गहिराईमै नपुगिकन अलिकति हुन्छ नि ठ्याक्कै त्यो जनताले बुझ्ने टाइपको
साहित्यिक कुराहरू लिएर नै हिट खान्छ कि होइन मार्केट खान्छ होइन त्यस्तै कुराहरूले हो कि मार्केट खान्छ किन भन्दाखेरि अब जस्तै हाम्रो डेली लाइफमा चाहिँ सबैले चाहिँ त्यो गहिराई बुझ्छन् भन्ने हुँदैन हो नि सबै गजल बेसकै होइन अब छन्दकै कुराहरू बुझ्ने अडियन्स त छैनन् होइन पाठकहरू त छैनन् र चाहिँ नर्मल्ली अब युथ एजमा चाहिँ के हुँदो रहेछ भन्दा मेरो स्टुडेन्टको केसमा होइन अब जस्तै त्यो टिनेज हुन्छन् तिनीहरू होइन अनि त्यसपछि ब्याचलर सेट हुन्छन् उनीहरू त्यो टाइममा चाहिँ उनीहरूले नर्मल्ली शृङ्गारिक टाइपको अथवा प्रेमिल टाइपको कुराहरू चाहिँ उनीहरू खुसी हुन्छन् अब कतिपय केसहरूमा चाहिँ त्यो कुराहरूले पनि उनीहरूलाई जस वाउ गर्ने वाह गर्ने यस्तो कुराहरू चाहिँ भनेपछि हाम्रो स्टुडियो पनि एकदम प्रेमिल हुँदैछ ओके भनौँ स्योर स्योर यो चाहिँ अलिकति अब यो प्रेमिल रिलेटेड नै छ जसमा चाहिँ अब यो मेरो जीवनमा केही पनि मेल छैन जस्ट मैले ओके मैले स्टार्ट गरेँ त्यसो तिम्रै नाममा मेरो धड्कन धड्किन्छ त के गरौँ तिम्रै नाममा मेरो धड्कन धड्किन्छ त के गरौँ तिम्रै यादले सपनीमा झस्किन्छु त म के गरौँ तिम्रै मायाले खुसी बनाउँछ अरूको साथ म के गरौँ हर पल हर क्षण मायाका पल सम्झनामा आउँदा हर पल हर क्षण मायाका पल सम्झनामा आउँदा तिम्रै सम्झनामा दिनरात बित्छन् त म के गरौँ तिम्रै सम्झनामा दिनरात बित्छन् त म के गरौँ भावना नै मिठो हुँदोरहेछ क्यारे मायाको भावना नै मिठो हुँदोरहेछ क्यारे मायाको तिम्रै मायाको मिठासमा म भुले त के गरौँ तिम्रै मायाले खुसी बनाउँछ अरूको साथले म के गरौँ सरलता र तिम्रो महानतालाई सरलता र तिम्रो महानतालाई कुन शब्दकोशमा समेटु म सरलता र तिम्रो महानतालाई कुन शब्दकोशमा समेटु म तिम्रै बानी पऱ्यो भएर सम्हालिएर अघि बढ्न अब म के गरौँ तिम्रै मायाले खुसी बनाउँछ अरूको साथले म के गरौँ निर्दोष छौ तिमी पनि निर्दोष छौ तिमी पनि अनि निर्दोष छु म पनि अनुभूति यो मायाको दोष लगाउन चाहन्न त म के गरौँ तिम्रै मायाले खुसी बनाउँछ अरूको साथले म के गरौँ र लास्ट लाइन छ सर खुसी हाँसो रोदन दुःख सबै साटासाट गर्छौँ हामी खुसी हाँसो रोदन दुःख सबै साटासाट गर्छौँ हामी अनगिन्दी यादहरूसँगै अजम्बरी नाता जोडे त म के गरौँ तिम्रै मायाले खुसी बनाउँछ अरूको साथले म के गरौँ थ्याङ्क यू सो मच एकदमै मिठो है वरुणजी साँच्ची नै एकदमै नतमस्तक बनाइदिनु भयो है धेरै अडियन्सहरूले हेर्दै हुनुहुन्छ हाम्रो आदरणीय दर्शकहरूले उहाँहरू पनि एकदमै नतमस्तक हुनुभयो ठ्याक्कै अब यो प्रेमिल रचना सुन्दै गर्दाखेरि मायामा हुनुहुन्छ यहाँ अभियसली नट इट है विवाह कहिले गर्दै हुनुहुन्छ यो चाहिँ अब यो पछिल्लो समय एकदमै क्वेसनिङको पात्र नै यो सेन्टेन्स नै भनिरहेको छ सोसल साइटतिर एकदमै देखिरहेको कमेन्टमा ती कुराहरू आइरहेको हो अनि त्यसपछि प्रेमिल यो रचना सुन्दाखेरि यो प्रसङ्ग ल्याउन चाहिँ मलाई मन लाग्यो यो चाहिँ अब भनौँ न माइन्डमा चाहिँ सोचिरहेको अवस्था छ अब एक्ज्याक्टली हेरौँ एक्ज्याक्टली यो टाइम चाहिँ भनेर चाहिँ कुनै सोचेको छैन भनेपछि अलरेडी प्याक चाहिँ हुनुहुन्न बिहेको लागि चाहिँ रेडी हो अब जोस रेडी भन्दा पनि अब मन खानी होइन अभियसली त्यही भनौँ ल ठिक छ एकदम खुसी लाग्यो भने यहाँसँग गफ गाफ गर्न पाउँदा यहाँ अब एउटा गुड टिचर पनि हुनुहुन्छ धेरैजना यहाँको शिक्षाबाट प्रभावित हुनुहुन्छ होइन धेरै स्टुडेन्टहरू सो ठ्याक्कै हुन्छ नि फेभरेट वरुणजी त्यो किसिमको माहौल त गराउनु भएको छ नि त यहाँको कलेजमा होइन होइन वरुण सर टाइपको होइन ठ्याक्कै प्रिय सर हुन के हुनुपर्छ त्यो गुणहरू चाहिँ आज एउटा टिचरमा चाहिँ एउटा शिक्षकमा चाहिँ के गुण भयो चाहिँ गुणहरू भयो छ भने चाहिँ प्रिय शिक्षक भइन्छ यो चाहिँ अब अलिकति मलाई पनि सुरुमा स्टार्टिङमा म जाँदै गर्दाखेरि म पनि अलिकति कन्फिडेन्ट थिएन मलाई स्टुडेन्टहरूले कस्तो भन्ला के गर्ला भन्ने चाहिँ थियो र चाहिँ अब यो भने चाहिँ आफूमा मैले भने नि जस्तै आफूमा पोजिटिभ हुन सजिलो छ तर अरूले चाहिँ आफूलाई पोजिटिभ लिन्छ कि लिँदैन लिँदैन अथवा चाहिँ भनौँ न अरू नेगेटिभ मान्छेहरूकोमा चाहिँ कति फसिन्छ भन्ने कुराहरू पनि हुन्छ र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ
मलाई मैले एउटा इयर चाहिँ पढाइसकेपछि मैले चाहिँ नर्मली अब हटली भन न तिमीहरूले मेरो कस्तो भयो भन्ने कुराहरू गर्दाखेरि अनि त्यसपछि उनीहरूले पछि चाहिँ अर्को इयरमा जाँदै गर्दा त्यो सरले पढाउनु पर्छ भनेर चाहिँ माग गर्दै गर्दाखेरि होइन अनि त्यसपछि मलाई चाहिँ म्यासेन्जरमा अनि त्यसपछि मेरो वाट्सएपमा चाहिँ सर हजुरले पढाउन आउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ जो सबैलाई भन्दिनँ होइन धेरै स्टुडेन्टहरूले चाहिँ त्यस्तो भनिरहँदाखेरि चाहिँ ल होइन जो मलाई चाहिँ प्रिय मानिरहेको रहेछन् भने चाहिँ मलाई त्यसरी लाग्यो होइन अनि त्यो कुराले चाहिँ नर्मल्ली पढाउने केसहरूमा मैले चाहिँ कहिले पनि स्टुडेन्टलाई चाहिँ उनीहरूको कमजोरीलाई मैले कहिले पनि उनीहरूलाई चाहिँ मैले कमजोरीलाई कम बनाएन होइन अहिले पनि बनाउँदिनँ किनभने उनीहरूले कसैको प्रतिभा केमा हुनसक्छ कसैको प्रतिभा केमा हुनसक्छ कुनै स्टुडेन्ट हुन्छ चाहिँ उसको चाहिँ खेलकुदमा एकदमै राम्रो हुन्छ त्यस्तो मिठो कुराकानी गर्नुभयो कि लाइक द्याट म पनि खास पढाइमा त्यति ट्यालेन्टेड स्टुडेन्ट होइन कि तर मेरो बोल्ने प्रतिभा थियो कि होइन सही भन्नुभयो नि कसैको प्रतिभा केमा हुन्छ कसैको प्रतिभा केमा हुन्छ कुनै पढाइमा कमजोर होला तर खेलकुदमा वाव होला होइन उसको भविष्य त खेलकुदमा पनि त हुनसक्छ नि अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि उनीहरूलाई कहिले पनि उनीहरूले गरेको चाहिँ त्यो फेलरले होइन इन्टरनल इक्जामको फेलले उनीहरूलाई मैले कहिले पनि तैँले गरिनस् त खत्तम होस् होइन त यस्तो होस् भने मैले चाहे त्यो फेल नै किन्नुहोस् जिरो नै किन्नुहोस् कपी चाहिँ खाली राखेर आओस् उनीहरूलाई मैले त्यस्तो ट्रिट गरेन डिमोटिभेट गर्नु भएन त्यसपछि उनीहरूलाई के भने भन्दाखेरि उनीहरूलाई मैले अन्डरस्ट्यान्डिङ गराउनु कोसिस गरेँ पर्सनली बोलाएर होइन अन्डरस्ट्यान्डिङ गराउँदाखेरि चाहिँ पर्सनली बोलाएर पर्सनली बोलाएर चाहिँ होइन अनि त उसमा ठिक होलास् होइन अझै अथवा ठिक होला होइन मैले माया गरेर कसैलाई तँ पनि भने हुँला होइन कसैलाई धेरैलाई चाहिँ म तिमी नै बोलेर चाहिँ बनाउँछु अनि त्यसपछि ठिक होला तर चाहिँ अहिलेको कन्डिसनमा हेर्नुपर्दा तिमीले चाहिँ प्लस टू पास गरेनौ भने त गाह्रो छ नि त होइन अनि त्यसपछि तिम्रो चाहिँ मार्कसिट त बिग्दैन नि त तिम्रो खेलकुदमा राम्रो होला ठिक छ तिमीले अगाडि बढ्न सक्छौ होइन तर चाहिँ तिम्रो चाहिँ त्यो मार्क्सले पनि केही त गर्छ नि जस्तो अब खेलकुदकै लागि पनि आउट अफ नेपाल जानुपर्ने हुन्छ प्लस टू पास गर्नुपर्छ पास आउट गर्नुपर्ने हुन्छ होइन त्यो कुराले गर्दाखेरि चाहिँ तिमीहरूले त्यो चाहिँ पास आउट गर्नुपर्छ है एटलिस्ट पास गर नि तिमी ऊ जस्तो हुनुपर्छ भन्ने छैन राइट होइन भनिसकेपछि त्यो स्टुडेन्टको मनमा चाहिँ अलिकति पर्सनली भनिसकेपछि लाग्दो रहेछ क्या सर हामी जहिले पनि हाम्रो प्यारेन्ट्सहरू होइन हाम्रो टिचरहरूले एकदमै जान्ने बुझ्ने कुराहरू चाहिँ एक अर्कोसँग कम्पेयर नगरिदिँदा चाहिँ होइन हामी पनि त्यो भोगेर आएको हो नि त होइन मेरो साथीसँग मलाई कम्पेयर नगरिदिए हुन्थ्यो होइन मेरो क्लासको फर्स्ट बोयसँग मलाई कम्पेयर नगरिदिए हुन्थ्यो मेरो ड्याड ममले बाबा बुवा आमाले होइन यो कुरा चाहिँ मैले आफ्नो फ्यामिलीमा पनि जस्तै मेरो आमाले चाहिँ फलानुको छोरो यस्तो गरेँ तैँले के गरिस् अथवा यस्तो यस्तो भन्दाखेरि मैले भन्ने गर्छु जस्तै मैले चाहिँ अब जस्तै खाना पकाउनु चाहिँ अहिले बल्ल मैले राम्रो बनाउने चाहिँ ट्राई गरिरहेको हुन्छु कि र चाहिँ मलाई पहिला मेरो धेरै दिदीहरू पनि हुनुहुन्थ्यो अनि त्यसपछि त्यो कारणले गर्दाखेरि खाना पकाउनु पर्थेन मलाई होइन अनि म चाहिँ जुन रेन्ट लिएर बसिसकेपछि बल्ल मलाई खाना पकाउनु पर्ने चाहिँ परिस्थिति आयो बल्ल मैले प्र्याक्टिस गर्दै गएँ अहिले पनि मैले चाहिँ त्यो ट्राई गरिरहेको हुन्छु होइन समय हुँदासम्म अब सकेसम्म त ठग्ने खोजिरहेको भइन्छ होइन अनि त्यो केसमा चाहिँ मैले के भन्छु भन्दाखेरि तँलाई आएन यस्तो गर्नु यति पनि जानुहोस् भन्दाखेरि मलाई होटल म्यानेजमेन्ट पढाउनु भएको थियो र भन्छु क्या मैले भन्न खोजेको मतलब चाहिँ होटल म्यानेजमेन्टले त उसले पढिरहेको हुन्छन् उनीहरूले पढाउने त्यो नै सिकिरहेको हुन्छन् मलाई चाहिँ बिजनेस गर्न सिकाउनु मैले बिजनेस गर्ने हो नि त भन्ने कुराहरू चाहिँ मैले त्यसरी गरिरहेको हुन्छु र चाहिँ प्रत्येक स्टुडेन्टको उनीहरूको आफ्नो चाहिँ त्यो निखारियो भने प्रत्येक मैले चाहिँ यो टेलिभिजनको माध्यमद्वारा जति पनि सरहरू हुनुहुन्छ मेरो कलिग्स पनि हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ के भन्दाखेरि उनीहरूलाई कहिले पनि डिमोटिभेट नगरौँ होइन अब उनीहरूलाई चाहिँ बरु कसरी चाहिँ उनीहरूले राम्रो क्यारी गर्छन् भनेर चाहिँ समय हुँदासम्म अब हाम्रो पनि आफ्नो पनि कुराहरू हुन्छ जस्तै मसँग मैले सबैलाई गर्न सकेन कतिपयलाई गरेँ होइन अहिले पनि अब पढाउँदै गर्दा कति स्टुडेन्टहरू हुन्छन् सबैलाई त मोटिभेट गर्न सकिँदैन कतिपय क्वेसनमा आफै पनि डिमोटिभेट भइरहेको हुन्छ अब यो बिजनेसको सेक्टरमा च्यालेन्जिङ आइरहेको हुन्छ होइन अब यो च्यालेन्ज आउँदाखेरि चाहिँ कतिपय क्वेसनमा मैले यो गर्नु पर्थ्यो भएन होइन अब अरूसँग पनि हामी पनि यो प्राणी नै अरूसँग कम्पेरिजन भइहाल्छ आफ्नो साथीहरूले चाहिँ कुन तरिकाले गरिरहेको छन् भन्ने कुराहरू हेरिन्छ हामीले के गरिरहेछ होइन क्रियाकलाप सबै हेरिन्छ त्यसले गर्दाखेरि अलिकति डिमोटिभेट हामी पनि भइन्छ तर यो डिमोटिभेट हुने काम चाहिँ नगरौँ होइन अर्कासँग कम्पेयर गर्नु भन्दा पनि आफूमा जे छ त्यसैमा सन्तुष्टि सेटिस्फाई भएर अगाडि बढ्यो भने जीवन सुन्दर हुन्छ नो डाउट होइन त्यो कुराहरू वरुणजीको लाइफमा पनि भइरहेको छ होइन सुन्दर छ नि त जीवन होइन मान्नुपर्छ अनि मान्नुपर्छ हो हो राइट सबैजनाले मान्नुपर्छ होइन हाम्रै देशमा पनि गर्ने हो भने होइन हामी आफूले अब अरूले के गर्यो भन्दा पनि म आफूले देशको लागि के गरेँ होइन म कतिको मुभ अन भइरहेको छु होइन हामी विभिन्न व्यवसायका कुराहरू पनि हामीले गर्न सक्छौँ नि त होइन सानो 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 व्यवसायहरू पनि त गर्न सक्छौँ होइन
obviously कस्तो भन्दाखेरि अब जस्तै हामीलाई चाहिँ अब मेरो केसमा कुरा गर्नु पर्दाखेरि अहिलेको सिनारियोमा हामीले चाहिँ एकैचोटि त्यो अरूसँग कम्पेयर गर्दै गर्दाखेरि विदेशमा चाहिँ हाम्रो साथीहरूले कमाएको चाहिँ पैसाको कुराहरू गर्दै गर्दा हेर्दै गर्दाखेरि होइन हामीलाई के लाग्न सक्छ भन्दाखेरि यहाँको त केही पनि होइन भन्ने चाहिँ लाग्छ होइन तर चाहिँ त्यो अमाउन्ट पनि हाम्रो पास्टको कम्पेरिजनमा हामी चाहिँ स्कुल लेभलमा हुँदै गर्दाखेरि हामीसँग त थिएन नि त्यति अमाउन्ट त होइन त्यो अमाउन्टले चाहिँ उनी हुनुपर्छ भन्ने छैन भनेपछि त्यो स्यालेरीले चाहिँ हामी सेटिस्फाइज हुनुपर्ने छैन तर त्यसलाई क्रिएट गर्न पनि सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ है त्यो क्रिएट गर्न सकिन्छ कि भन्ने लाग्छ र चाहिँ मैले ट्राई चाहिँ गरिरहेको हुन्छु त्यो केसमा होइन र चाहिँ त्यो बाटोमा अगाडि अब मैले 100% स्योरिटी भन्दा पनि त्यो बाटोमा अगाडि हामी जस्तै धेरै कुराहरू छन् नि त यहाँ हामीले जस्तै जागिर गरेर पनि साँझ आएर हाम्रो बिजनेसलाई थोरै समय दिन सकिने केसहरू हुनसक्छ वाइ नट होइन वाइ नट अनि अरू फ्यामिलीलाई सपोर्ट गर्न सकिन्छ होइन अब हामी मेन त मलाई लाग्छ बरुणजी हामी नेपालीहरू एकदमै कमजोर भएको चाहिँ हामी कामलाई विभाजन गर्छौँ क्या होइन फुल्की बेच्ने होइन बाटोमा अनि हाट बजारमा फुल्की बेच्नेहरूलाई त्यो अनुसारको रेस्पेक्ट दिन्छौँ यो कुरा चाहिँ मैले यसो जोड्न चाहेँ मेरो एक्सपिरियन्सको बाटोको कुरा गर्दा अब मैले मास्टर सकेँ मास्टर सकेर मैले गिफ्ट पसल भनेर स्टार्ट गरेँ सुरुमा अब मेरो कमेन्ट्स के आइरहेको थियो भन्दाखेरि त्यत्रो पढाएर तँलाई होइन मेरो दाईहरूले होइन अथवा भन्न खोजेको त्यो छिमेकी दाईहरू यस्तो यस्तो दाईहरू चाहिँ यत्रो पढाएर भनेको त्यो मजाक मजाकमा पनि भयो उनलाई तर पनि त्यो त्यसमा केही रियालिटी पनि थियो कि यत्रो पढेर चाहिँ तँले त्यो एउटा पसल खोल्ने होइन त्यो पसल खोल्नको लागि पढ्नै पर्दैन ब्याङ्कर हुनुपर्ने अथवा चाहिँ उ गर्नुपर्ने भन्ने कुराहरू तर चाहिँ त्यो रियालिटी पढाइले चाहिँ के भन्न सिकाएको भन्ने कुरा चाहिँ त्यो छैन क्या होइन त्यो पढाउने त्यो कुराहरू त इन्टरप्रिन्युअर बन्न सिकाएको होइन बिजनेसम्यान बन्न सिकाएको हो नि हो नि होइन त्यो कुराहरू चाहिँ पढाइलाई प्र्याक्टिकल गर्नको लागि हामी अगाडि बढ्या हो नि त होइन तर चाहिँ के हुन्छ भन्दा त्यो हाम्रो जनमानसमा समाजमा चाहिँ त्यस्तो किसिमको चाहिँ भ्यास छ क्या मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि चाहिँ बिजनेस गरिरहेको छु भन्दाखेरि चाहिँ अरू जागिर गराएको छैनौँ भन्ने कुराहरू आइरहेको एकदमै यो चाहिँ के भन्दाखेरि जनमानसको धारणा हो कि एकदमै हामीसँग फ्राकिलो सोचाइ चाहिँ छैन क्या होइन त्यही त भने नि तपाईँले कामअनुसारको हामी रेस्पेक्ट दिइरहेको हुन्छौँ कि तर विदेशमा त्यो हुँदैन त्यो कुरा पनि छ जस्तो के भन्दाखेरि अब मैले चाहिँ यहाँ चाहिँ गिफ्ट चाहिँ डेलिभर गर्दै गर्दाखेरि होइन मैले गिफ्ट डेलिभर गर्दै गर्दाखेरि युनिक वेले चाहिँ डेलिभर गर्थेँ होइन अनि त्यसपछि मलाई चाहिँ रमाइलो दिन्थेँ अब जस्तै कतिपय केसहरूमा चाहिँ मैले चाहिँ यो डेलिभरमा चाहिँ केही मिठास थपेर त्यसलाई चाहिँ खुसी थपेर होइन जसमा चाहिँ केही लेखेर नयाँ कुराहरू अनि त्यसमा चाहिँ त्यो डेलिभर गर्न जाँदाखेरि चाहिँ उहाँहरूको पहिले सुरु चाहिँ त्यो पड्काउने हुन्छ होइन त्यो ब्लास्टहरू यिनीहरू चाहिँ पड्काइदिएर स्टार्टिङमा चाहिँ उनीहरूलाई खुसी बनाएर त्यसको पनि अमाउन्ट चाहिँ मैले चाहिँ लिएर भनेको खुसीको अमाउन्ट पनि लिएर चाहिँ मैले चाहिँ डेलिभर गर्थेँ होइन त्यस्तो प्र्याक्टिस पनि मैले चाहिँ स्टार्टिङ गरेँ तर कतिसम्म चाहिँ सफल कुनै कुराहरू भएन अब जस्तै यहाँ चाहिँ के हुन्छ भन्दा एक्ज्याक्टली भ्यालुको मात्रै भनेको सर्भिसको चाहिँ भ्यालु दिन खोजिरहँदैन क्या त्यो कुराहरू चाहिँ हामीले पढेको कुरा हो होइन तर चाहिँ रियल लाइफमा के हुन्छ भन्दा यो प्रडक्टलाई कति हो अर्कोले चाहिँ के गरिरहेको छ तैँले पनि त्यही दिनुपर्छ भन्ने छ त्यो गरेर कतिपय केसहरूमा मलाई चाहिँ महँगोको ट्याग पनि लगाइयो क्या त्यो कुरा चाहिँ हुँदो रहेछ तर चाहिँ मैले त्यो डिफ्रेन्ट वेबाट चाहिँ डेलिभर गरेँ प्रडक्ट कुन हो अनि कसरी डेलिभर जस्ट प्रोडक्ट जस्ट प्रोडक्ट र सस्तो नेपालीहरू भनेपछि सस्तो हुनु पर्यो होइन सस्तो बेसाले पेट पोल्छ भने चाहिँ पेट बरु पोलोस् तर सस्तो बेसा चाहियो अलराइट हामी एकदमै अन्त अन्ततिर छौँ बरुणजी है कस्तो लाग्दैछ कि कुन्नी होइन फाइनली हामी जाँदा जाँदै ठ्याक्कै मैले सोध्न छुटेका कुराहरू अनि जाँदा जाँदै तपाईँले आफ्नो बिजनेसको बारेमा पनि अलिकति प्रमोट गरिहाल्नुहोस् होइन गिफ्ट बजारको बारेमा केही कुराहरू गरिदिनुहोस् र अन्त्यमा मैले केही छुटेका कुराहरू छ भने पनि भन्न सक्नुहुन्छ यहाँले होइन सर्वप्रथम मैले यो प्लेटफर्म तपाईँहरूले चाहिँ दिनुभएकोमा मैले एकदमै हृदय मङ्गल चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहेँ र मेरो बिजनेसको केसमा चाहिँ हामीले गिफ्टसँगै डेकोरेसनको कुराहरू होइन अनि त्यसपछि अब डेकोरेटिङ आइटमहरू विशेष गरी चाहिँ अब जुन यो के भन्छ पसलहरूमा अथवा चाहिँ अगाडिपट्टि राख्ने होइन त्यो मूर्ति टाइपको कुराहरू यिनीहरूमा चाहिँ सबैले चाहिँ हामी अनलाइन बेसमा चाहिँ गरिरहेको हुन्छौँ युनाइटेड गिफ्ट बजार भनेर पेज छ त्यसमा चाहिँ त सबैजनाले फलो गरेर त्यहाँबाट चाहिँ तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ र यो सँगसँगै हामीले चाहिँ त्यो किसिमले टिम वाइज पनि काम गर्ने र चाहिँ अहिले त्यसलाई अझै फराकिलो पनि बनाउने भनेर चाहिँ सोचिरहेको छौँ त्यो फराकिलो चाहिँ कस्टमर नभइकन हुँदैन होइन कस्टमर आर द किङ भनेर भन्छौँ यहाँ जति पनि हेर्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो जोडिनको लागि जस्तै युनाइटेडको मेरो नाम पनि के भन्दा सबैलाई जोड्ने स्टाइलले चाहिँ मैले स्टार्ट गरेको त्यो गर्न युनिटी बनाउने सबैलाई चाहिँ जोड्ने हिसाबले चाहिँ यो भइरहेको र चाहिँ लास्टमा चाहिँ अर्को भनेको यो सकारात्मक सोचौँ
सभी जाना नहीं ना यो सकारात्मक सोचने सभी बंदा ऐड ठुलो करा चाहिए यो के बंदा केरी अस्त्राओ नहीं ना रा और गुरा वाली को कती बाई के सर में हमला जाए यो नकारात्मक गुरा में आयरा उनसा नहीं ना ऐसा लो उनसा अतर त्यौला चे चिर दे फिर जी मुख में जी मीठो मुस्कान ले रहा हो वाला ओके यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजन हेरिदिनु भयो त्यसैगरी एमसीआर बाट मिठो साथ दिनुहुने शंकर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको मेरो अतिथि अहिलेका जल्दा बल्दा युवा वरुण गेवाली जीलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय सर हाम्रो टेलिभिजन डाइरेक्टर कपिल गेवाली जीलाई पनि धेरै धेरै धन्यवाद दिदै म भागवत भट्टराई पनि आज्ञा माग्छु नमस्कार हेर्दै गर्नुस् बुद्ध टिभी